श्रीमद् भगवद गीता अध्याय 12 भक्ति योग श्लोक 7 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तेसामहम समुद्धरता मृत्यु संसार सागरात भवामी नचिरात पार्थ मया वेसित चेतसाम। हे अर्जुन, ती ममा चित्त लगाउने प्रेमी भक्तहरूलाई म शीघ्र नै अति शीघ्र नै मृत्यु रूप संसार समुद्रबाट उद्धार गर्नेछु। सारा विज्ञान आयो भक्तिको कि तिमी मन मलाई समर्पित गर। मनमा के चल्छन् विचारहरू? विचारद्वारा कर्म हुन्छ। विचार भएन भने कर्म हुँदैन। मन समर्पित गर यानि विचार र कर्म दुवै समर्पित गर्यौ। त्यसपछि मेरो पारायण हौ, बुद्धि पनि मलाई समर्पित गर्यौ तिमीले। अब त्यसपछि तिम्रो हृदय पनि मलाई समर्पित गर भनिसकेपछि अब यो सूत्र भन्छ कि त्यस्ता प्रकारका भक्तहरूको जसले मलाई पुरै चित्त लगाए, मया वेसित चेतसाम, पुरै नै ममा चित्त लगाएका भक्तहरू, पुरै नै कहीँ बाँकी नरहेका, छिद्र नरहेका ती भक्तहरूलाई म मृत्युरूप संसार समुद्रबाट उद्धार तत्काल गर्नेछु। अब यहाँ केही महत्त्वपूर्ण कुराहरू आउँछन्। पहिलो, भगवद् गीता सुरु भएको छ किनभने अर्जुन मृत्युसँग डराएका छन्। त्यसकारणले यो संवाद सिधा अर्जुनसँग हो। तपाईँले मैले त फाइदा लिएको मात्रै हो यसको, बिचमा बसेर घिउ खाएको मात्रै हो हामीले। यो त भगवान् कृष्ण र अर्जुनको बिचको सिधा संवाद हो। अर्जुन डराएका थिए मृत्युदेखि। अब भगवान् भन्नुहुन्छ, हेर अर्जुन, तिम्रो जीवनमा भक्ति आयो भने तिम्रो मृत्यु संसार सागरबाट म तत्काल तिमीलाई लैजानेछु माथि, सकियो अब तत्काल। विधि दिनुभयो, अब भन्नुभयो यो गर तिमी, बस सकियो, म त तयारै छु। आधा तयार मात्रै होइन, श्रीमद् भागवत महापुराणमा भगवान् के भन्नुहुन्छ, अक्रूरजीलाई, उद्धवजीलाई के भन्नुहुन्छ कि हेर बाबु हो, तिमीले मेरो भक्ति गर, तिमीले मलाई मेरो भक्ति गर्यो भने नि तिमीले मलाई ऋण लगाउँछौ के, त्यो ऋण पुरा गर्नमा आउनुपर्छ। तिमीले मलाई यत्रो ठुलो ऋण लगाउनेछ, तिम्रो प्रेमको ऋण म चुक्ता पनि गर्न सक्दिनँ। हेर, तिमीले जब मलाई जीवन समर्पित गर्छौ त्यो मेरो लागि यत्रो विराट कर्म हो कि संसारको सबै कुरा छोडेर म तिम्रो पछि पछि आउँछु। अब भक्ति त्यो तत्त्व हो जसको अगाडि ईश्वर पनि निर्बल हुन्छ। ईश्वरलाई जित्नु छ भने भक्ति नै हो। भक्तिको अगाडि ईश्वर पनि बाध्य हुन्छ, ईश्वर पनि बाध्य हुन्छ। तिमीले मेरो नाम जप्यौ मात्रै भने पनि, मेरो याद गर्यौ, तिम्रो अन्तस हृदयदेखि, बाहिर जपेर केही हुँदैन, अन्तस हृदयदेखि तिमीले त थोरै जप्यौ भने पनि मलाई यति ठुलो तिमीले ऋण लगाउँछौ, यति ठुलो गुण लगाउँछौ कि म दौडेर आउनुपर्छ, मेरो कुनै विकल्पै छैन। यो भगवान्को सङ्कल्प हो। जब हामीलाई बनायो, जब प्राणीहरू बने, उसले सङ्कल्प दियो कि तिम्रो प्रेमको माध्यमबाट म तिमीसँग आउनेछु। ल, यो प्रेम ईश्वर र मेरो बीचको मूल सम्झौता हो, ज्ञान सम्झौता होइन। ज्ञान त मनुष्यले बनाएको, प्रेम मनुष्य र ईश्वरको बीचको मूल सम्बन्ध हो। त्यसले भनेको थियो, जाऊ तिमी भड्किए, जे जे गर्छौ गर, आफ्नो स्वतन्त्रता तिमीलाई छोडिदिएँ मैले, जहाँ जान्छौ जाऊ, तर मलाई सम्झ्यौ कि म आउँछु। संसारलाई सम्झिन्जेलसम्म संसारको मजा लेऊ तिमी। मैले यो कथा बार बार भनेको छु, द्रौपदीको कथा र गीताको यो सूत्र बुझ्न यो कथा अत्यन्तै सान्दर्भिक छ। यो कथालाई फेरि म सुनाउँछु। द्रौपदीको चिरहरण भइरहेको थियो। द्रौपदीले के गरिन्? भीष्म पितामहलाई पुकारिन्,
धृतराष्ट्रलाई पुकारिन्, गान्धारीलाई पुकारिन्, गुरुहरूलाई पुकारिन्, पतिहरूलाई पुकारिन्। भगवान कृष्ण भोजन गर्दै हुनुहुन्थ्यो, रोकिँदै भोजन गर्दै गर्नु। उहाँलाई सोधियो, किन भगवान किन रोकिँदै भोजन? मैले देखिरहेको छु कि मेरी भक्त द्रौपदी सङ्कटमा छन्, अनि किन जानुहुन्न? द्रौपदीसँग तपाईँको यत्रो प्रेम छ, यत्रो लगाव छ, त भगवान् भन्नुहुन्छ हेर मलाई बोलाएकै छैनन् कि, म जानै मिल्दैन, सम्झौता यो हाम्रो, यो मेरो र प्राणीको बिचमा सम्झौता के हो भने त्यसले मलाई याद गर्यो भने मैले पनि त्यसको याद गर्नुपर्छ। एउटा बिन्दु आउँछ कि भगवान् बस छोडेर दौडिनुहुन्छ। सोधिन्छ उहाँलाई कि किन किन दौडिनु भयो, त भगवान् भन्नुहुन्छ मेरो पालो आयो, अब मेरो मलाई याद गरिन, अब म सक्दिनँ, बस्न सक्दिनँ। त्यही भन्दै हुनुहुन्छ यहाँ पनि, भवामी नचिरात पार्थ, बस तत्काल, कुनै बेर लाग्दैन। यो मूल सम्झौतालाई ध्यान दिनु होला, हृदय मूल सम्झौता हो प्रेम। र जुन दिन प्रेम जन्मिन्छ नि हृदयमा, हृदय चक्र जब खुलेर आउँछ, यो हृदय जब खुलेर आउँछ, त्यस दिन सारा ब्रह्माण्ड मेरो मुटुमा अड्छ, ईश्वरको त के कुरा गर्ने, मेरो हृदयमा अड्छ, मेरो हृदय जागोस्। र हृदय जाग्छ पूर्ण समर्पणबाट मात्रै। जीवनमा पूर्ण समर्पण जन्मियोस्, समर्पण जन्मेको छैन, ज्ञान कमाउनुहोस्, अहंकार कमाउनुहोस्, सम्पत्ति कमाउनुहोस्, र हेर्दै जानुहोस् कि तपाईँको अहंकार कसरी बढ्दै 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 जाँदो रहेछ, चुप लागेर नबस्नुहोस्। समर्पण भएको छैन, भित्र हृदयमा समर्पणको भाव जन्मेको छैन, शरणागति जन्मिएको छैन, अरू धेरै प्रयास गर्नुहोस्। किनभने अहंकार एउटा बिन्दुसम्म न बढिकन फुट्दैन, यो बेलुन जस्तै हो, यसै फुट्दैन, फुकाउनुहोस् त्यसलाई। त्यही भएर त हामी यति धेरै योगाभ्यास गर्छौँ, ध्यान गर्छौँ बिहानदेखि बेलुकीसम्म, हेर्नुहोस् त, किन बढाउने त्यो अहंकारको बेलुनमा अझ थपिरहेछ यहाँ बसेर। म ध्यानी हुँ, म ज्ञानी हुँ, मैले ऐश्वर्य विज्ञान गरेको छु, व्यक्तित्व विज्ञान गरेको छु, बोध विज्ञान गरेको छु, लय विज्ञान गरेको छु, म प्रशिक्षक हुँ, म यो हुँ, म हुँ, बढाउनुहोस्। शुद्ध अहंकार हो तर अत्यन्तै उपयोगी अहंकार हो यो, बढाउँदै लैजानुहोस्। एउटा बिन्दुमा पुगेपछि जब बेलुनले धान्न सक्दैन, महाविस्फोट हुन्छ। त्यही भएर चुप लागेर नबसौँ, मेरो हृदयमा समर्पण जन्मिएको छैन, कहीँ पनि सन्देह छ भने समर्पण छैन। ध्यान दिनुहोला, कहाँ समात्ने? सन्देहलाई समात्ने। सन्देह छ भने मेरो संसारको भोग सकिएको छैन। सन्देह के हो? मेरो हृदयमा सन्देह हो, प्रश्नहरू छन्, मलाई सद्गुरुले देखाएको बाटोमा मलाई भरोसा छैन भित्रबाट, यानि मेरा कर्मबन्धन टुटेका छैनन्, पाकेकै छैन म, अब म जाउँ फेरि काम गरौँ अरू, यसलाई पाक्न दिउँ। पाक्दै पाक्दै गएपछि कुनै दिन मलाई संसारप्रति सन्देह हुन्छ, ईश्वरप्रति सन्देह हुन छोड्छ। सन्देह त सन्देह रहन्छ, तर सन्देह अहिले ईश्वरप्रति छ, सद्गुरुप्रति सन्देह भइरहेको छ अहिले। त्यो संसारप्रति खनि नै छ सन्देह, र निसन्देह जुन अवस्था छ, परम श्रद्धा जुन छ, आउँछ श्रद्धाको चर्चा अगाडि, त्यो ठिक ईश्वरसँग हुन्छ। किनभने सन्देह गर्नुपर्ने विषय त मेरो शरीर हो, मेरो मन हो, मेरो बुद्धि हो, सन्देह गर्नुपर्ने विषय, यसको केही भरोसै छैन, यो त काँचो माटोको डल्लो हो, कतिखेर पनि फुट्न सक्छ, कहाँ छ समय मसँग?
मेरो शरीर बडो अस्थायी छ भन्ने कुरातिर हामी सन्देह गर्दैनौँ, आफ्नो ज्ञानमा सन्देह गर्दैनौँ। सन्देह अहिले ईश्वरतिर खन्निएको छ, र ईश्वर र सद्गुरु एउटै हो। अध्यात्ममा ध्यान दिनुहोला, सद्गुरुप्रति सन्देह, ईश्वरप्रति सन्देह हो, ईश्वरप्रति सन्देह, सद्गुरुप्रति सन्देह हो, दुईवटा अलग अलग विषय नै होइनन्, एउटै विषय हो। यी अलग अलग कुरै होइन, मामला नै होइन, एउटै विज्ञान हो, एउटै डोरी हो यो। सन्देह एक ठाउँ लाग्यो अर्को ठाउँ लागिहाल्छ, जता लगाए पनि हुन्छ सन्देह, जहाँ सजिलो हुन्छ। गुरुबाट सजिलो हुन्छ ईश्वरमा आम फाल्नुहोस्, ईश्वरबाट सजिलो हुन्छ गुरुमा आम फाल्नुहोस्। रोजाइ तपाईँको आफआफ्नो व्यक्तिगत रोजाइ हो। भक्त प्रवृत्तिको व्यक्ति ईश्वरबाट गुरुमा आम फाल्छ, ज्ञानी प्रवृत्तिको व्यक्ति गुरुलाई समात्छ, किनभने गुरुमा ज्ञानको शिखर देख्छ। गुरुलाई समात्छ र ईश्वरमा आम फाल्छ। भक्त प्रवृत्तिको व्यक्ति ईश्वरलाई समात्छ, गुरुमा आम फाल्छ। ज्ञानी प्रवृत्तिको व्यक्ति गुरुलाई समात्छ, किनभने सिधै यो सर्व जुन छ, जुनलाई ईश्वर भनिन्छ, ईश्वरमाथि त कसरी, ईश्वरलाई त कसरी समात्नु, ऊ त सक्दैन सिधै। ज्ञानी व्यक्तिले कुनै त्यस्तो भाँडो खोज्छ, त्यस्तो पात्र खोज्छ जहाँ ज्ञान अवतरित भएको होस्, र त्यो गुरुलाई समात्छ र फेरि ईश्वरमा आम फाल्छ। जसरी पनि मेरो हृदयको सन्देहको किरो मरोस् र समर्पणको महाप्रकाश प्रारम्भ होस्, यसैको सूत्र थियो अघिल्लो सूत्र। त्यो हुने बित्तिकै के हुन्छ, यो भयो भने के हुन्छ, यसको चर्चा छ। यो सूत्रमा प्रवेश गर्नुभन्दा पहिले फेरि एउटा कुरालाई म भनौँ, भित्र मभित्र प्रेम जन्मिनु पर्छ पर्छ, अथाह प्रेम जन्मिनु पर्छ। अङ्ग्रेजीमा जुनलाई अवेकनिङ अफ द काइन्डफुल हार्ट भनिन्छ, करुणाले भरिएको हृदय जागृत हुनुपर्छ पर्छ भित्र। त्यसैलाई भगवान् बुद्धले बोधिचित्त भन्नुभयो। बुद्धि जागृत भएर केही हुँदैन, बुद्धि जागृत भयो, बुद्धि पारायण भयो, ठिक छ, एउटा भयो, तर हृदयलाई मैले कहाँ लगाएर सेलाउने। हृदयमा विस्फोट हुनुपर्छ, त्यसकारणले रुनु, कराउनु, नाच्नु, गाउनु यो भक्तिको साधन हो। बस रुने, कराउने, उफ्रिने, विरहका गीतहरू गाउने यो भक्तिको साधन हो। यो कसरी हुन्छ, मेरो हृदय पग्लियोस्। अहिले मेरो पुरै ऊर्जा यहाँ मस्तिष्कमा गएर बसेको छ, बुद्धिमा, त्यहाँबाट तल खसोस् ऊर्जा। त्यही भएर हामीले सबैभन्दा प्यारी देवीको जुन मूर्ति बनायौँ त्यसलाई छिन्नमस्ता भनिन्छ, जुनको टाउको काटिएको छ। छिन्नमस्ता देवी बन्ने होइन, म बन्ने हो। भौतिक रूपमा गर्दन काटेर केही हुँदैन, तर यहाँभन्दा माथि मेरो केही पनि छैन है भन्ने बोध हुनुपर्छ, जुनलाई प्रेम भनिन्छ, त्यहीँबाट भक्ति जन्मिने हो। मात्र यो बचोस्, कहाँ सन्देह हटाउँछ यहाँलाई बताउनुहोस् त, कहाँ बोक्नुहुन्छ तपाईँले तपाईँको सन्देहलाई, अब कहाँ लैजानुहुन्छ। यो क्षेत्र जागृत भएपछि के हुन्छ, अघिका तिनवटा, अघिल्ला सूत्रहरूमा दिएका तिनवटा समर्पणबाट यो क्षेत्र जागृत भयो। अब यो क्षेत्र जागृत भएपछि के भयो, तेसामहम समुद्धर्था मृत्यु संसार सागरात, त्यस्तो भक्तको, भक्तलाई म तत्काल मृत्यु रूपी संसार सागरबाट बाहिर निकाल्छु। किन मृत्यु रूपी संसार सागर, देहाभिमान भनेको मृत्युको लोक हो, अहङ्कारको मात्रै मृत्यु हुन्छ, अरू केहीको पनि मृत्यु हुँदैन यहाँ। र मृत्यु हुने शरीरको, सबै अहङ्कारहरू शरीरसँग बाँधिएका हुन्छन्, सबै प्रकारका अहङ्कार, सबै प्रकारका अभिमानहरू शरीरसँग सम्बन्धित हुन्छन्। यो मेरो, यो मलाई, यो म, शरीरै नभए मेरो हुन्थ्यो, शरीरै नभए मलाई हुन्थ्यो,
शरीर नभएकोलाई म भन्नुहुन्थ्यो? कुनै क्षेत्रसँग सम्बन्धित छ नि अहङ्कार, त्यो क्षेत्र शरीर हो। र यो शरीरसँग जोडिएको अहङ्कारले गर्दा मृत्यु अनिवार्य छ। मैले आफूलाई अलग चिनेको छैन, अहङ्कारबाट अलग चिनेको छैन, मैले मात्र आफूलाई शरीरको रूपमा चिनेको छु। शरीर रोगी भयो भने मै रोगी हुन्छु, शरीर भोगायो भने मै भोगाउँछु, त्यस्तो अनुभव हुन्छ मलाई। शरीर राम्रो छ भने म राम्रो छु भन्ने अनुभव गर्छु, शरीर कुरूप छ भने म कुरूप छु भन्ने अनुभव गर्छु, शरीर बुढो भयो भने मेरो शरीर बुढो भयो भन्ने म भन्दै भन्दिनँ, म पनि बुढो भएँ भन्ने ठान्छु। शरीरसँग जोडिएको मेरो अभिमान छ, र त्यो शरीरसँग जोडिएको अभिमान मर्छ मर्छ। तर समर्पणले के गर्छ? शरीर मर्नुभन्दा पहिले अभिमानलाई मारिदिन्छ। शरीर पहिले मर्यो, अभिमान मरेन, पुनर्जन्म। अभिमान पहिले मर्यो, शरीर पछि मर्यो, गएँ म अब मूलमा, फर्केँ, लय भयो मेरो। आज लय विज्ञानको समापन हो नि, मेरो लय भयो। आज प्रश्न पनि उठेको थियो कि लय भनेको के हो। अभिमान पहिले छुट्यो, पछि शरीर छुट्यो, लय भयो। शरीर छुट्यो, अभिमान छुटेन, लय भएन। त्यही भएर यो सूत्रले मूल बिन्दु पकड्छ। त्यसै त भगवद् गीता प्राणलाई पकड्छ जस्ताको तस्तै, कि हेर अर्जुन, त्यो व्यक्तिलाई म अरू केही गर्दिन, त्यसको मृत्यु रूपी संसार सागरबाट बचाउँछु भनेको के मलाई अजम्बरी बनाउँछ? के भक्त अजम्बरी हुन्छन्? भक्त मर्दैनन्? होइन, भक्त त त्यो हो जसले देख्छ कि सर्व नै ईश्वर हो। समर्पित हुने बित्तिकै मेरो छुट्टै हस्ती रहँदैन, मेरो छुट्टै अस्तित्व नै रहँदैन। समर्पित हुने बित्तिकै मेरो छुट्टै अलग कुनै परिचय नै रहँदैन, त म ईश्वरबाट अलग कसरी भएँ? तत्काल समर्पण गर्ने बित्तिकै हेर्नुहोस् त, ईश्वरको प्रतिज्ञा के छ? भवामी नचिरात पार्थ मृत्युस मयावे सीत चेतसाम। बस, तत्काल तिमी यहाँबाट समर्पण हुन पाएका छैनौ कि म उताबाट तिमीलाई सम्हालिहाल्छु। हेर, अब हेर्नुहोस् है, किन यो भन्नु पर्यो? किनभने अर्जुनले जुन शास्त्रहरू पढेका थिए त्यहाँ के लेखिएको थियो? तिमी पाठ गर, पूजा गर, यो गर, ऊ गर, अनि मरेपछि ममा आउँछौ, स्वर्ग, नर्क, वैकुण्ठ, गोलोक इत्यादि नक्कली कुराहरू लेखिएको थियो। अर्जुन त्यो विचारबाट आएका थिए, त्यही भएर अर्जुनलाई के मनमा सन्देह हुनसक्छ भने, मैले भक्ति त आज गरौँ, कर्म म ईश्वरमा समर्पित गरौँ, ठिक छ, भगवान्ले भने म समर्पित गरिदिन्छु, र मेरो बुद्धि पनि म पारायण बनाउँछु, अनन्य योग पनि स्थापित गर्छु, तर मेरो उद्धार त मृत्युपछि हुने होला नि भन्ने सोच्छ अर्जुनले। भनेर नसोधेको प्रश्नको उत्तर भगवान्ले दिइहाल्नु भयो। होइन अर्जुन, त्यस्तो हुँदैन बाबु, बस तिमी यता समर्पणको घटना तिम्रो जीवनमा घट्यो, अर्कोतिर मैले तिमीलाई तत्काल उद्धार गरिहालेँ। अब यहाँ फरक बुझ्नु होला है, अत्यन्तै गहिरो फरक छ। के फरक छ? अध्याय छ मा भगवद् गीता के भन्छ भने, साधकले आफ्नो उद्धार आफै गरोस्, उद्धरे दात्मनात्मानम नात्मानाम अवसादेत, आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मना। यो सूत्र हो, साधकले आफ्नो उद्धार आफै गरोस्, यो ज्ञान योग हो। अब यहाँ ईश्वरले के भन्छ? म तिम्रो उद्धार गर्नेछु। फरक बुझ्नुभयो? अब ज्ञानको र भक्तिको फरक। भक्त के भन्छ भने, यो उद्धार गर्ने जिम्मा पनि म किन लिउँ भगवान्? तिमी जे गर्छौ गर,
भक्त भन्छ कि मेरो जीवनमा जे पनि छ सबै तिमीलाई समर्पित अब। र यो समर्पण गर्ने क्रममा पारायण हुनुलाई सबैभन्दा बढी प्राथमिकता दिनु होला, किनभने यो युग बुद्धिको युग छ। पारायण नभइकन ध्यान गर्न खोज्यो, पारायण नभइकन ज्ञान गर्न खोज्यो, गुरुसँग ईश्वरसँग पारायण छैन अनि एउटा बाटोमा हिँड्न खोज्यो, जहिले चुके खुट्टा ढलपलाएको ढलपलाइ गर्छन्। न ओल्लो घाट न पल्लो तिर हुन्छु, यहाँ जब भक्ति योग बुझाउँदैछ भगवत गीताले त के भन्छ यो सूत्र कि तिमी बस समर्पित हौ, अर्कोतिर म तत्काल तिमीलाई उद्धार गर्नेछु। बस यहाँ घटना घट्यो कि उता पनि घटना घटिहाल्यो, यो कुनै समयको दूरी छैन है। म आज ध्यान गरौँ दुई वर्षपछि खुसी हुन्छु, यो होइन, तत्काल अहिले अहिले यस घडी। त्यसकारणले ध्यान सर्वश्रेष्ठ उपाय हो। जीवन विज्ञानमा हामी जुन ध्यान गर्छौँ, यो ध्यानले तपाईँ यदि ज्ञानी प्रवृत्तिको व्यक्ति हो भने तपाईँलाई ज्ञानमा लैजान्छ, कर्मी प्रवृत्तिको व्यक्ति हो भने कर्ममा लैजान्छ, तपाईँ यदि भक्त प्रवृत्तिको व्यक्ति हो भने तपाईँलाई भक्तिमा लैजान्छ। हामी जुन ध्यान गर्छौँ यो ध्यानको मूल केन्द्रबिन्दु हो। साधारणतया ध्यान भन्ने बित्तिकै निर्विचार भन्ने बुझिन्छ। हामी ध्यान भनेपछि निर्विचार भन्ने त बुझ्छौँ, तर त्योभन्दा धेरै बढी बुझ्छौँ। त्यसकारणले मनुष्य जातिको इतिहासमै पहिलो पटक यस्तो ध्यानको प्रयोग भइरहेको छ, जहाँ ध्यान मात्र ध्यान भन्दैन, ध्यान भन्दा पनि अरू बढी केही छ। त्यसकारणले हामी हेरौँ त, जो मित्रहरू पारायण हुन थाल्नुभयो, जसको श्रद्धा अटल छ, कोही ज्ञानमा गयो, कोही भक्तिमा जान थालिहाल्यो आफै, कोही कर्ममा गयो, महाकर्ममा 24 घन्टा कर्ममा लाग्यो, अब मनुष्यको सेवामा लाग्यो, कोही ज्ञानको धरोहर भएर निस्किँदैछन्, कोही भक्तिको धरोहर भएर निस्किँदैछन्। ध्यान यस्तो आगो हो जहाँ समर्पण घटित हुन्छ हुन्छ कुनै दिन। एक त समर्पण घटित हुन्छ, अर्को मेरो हृदय खुल्छ। हृदय नखुलिकन गुरुले दिव्य प्रेम कसरी दिने ल भन्नुहोस् त? दिव्य प्रेम नदिइकन भक्तिको माध्यमबाट ईश्वर साक्षात्कार हुँदैन। जो गुरुसँग तपाईँ हुनुहुन्छ उसले तपाईँलाई दिव्य प्रेम दिनुपर्छ, त्यसको लागि तपाईँले आफ्नो तर्फबाट प्रयास त गर्नुपर्छ पर्छ। किन प्रयास, कति बेरसम्म प्रयास? जबसम्म समर्पण घटित हुँदैन तबसम्म प्रयास गर्नुहोस्। समर्पण घटित भएको छैन भने मेरो बेलुन पुरै फुकिसकेको छैन भने बुझियो, त्यति मात्रै हो। बेलुनलाई फुक्नुहोस् र एउटा बिन्दुमा समर्पण घटित हुन थाल्छ। समर्पण घटित हुन थाल्ने बित्तिकै जसरी भगवान्ले भन्दै हुनुहुन्छ यहाँ कि अर्जुन तिमीलाई तत्काल म समात्छु र तिमीलाई मुक्त गरिदिन्छु, ठिक त्यसै गरी गुरुले तत्काल देख्छ, गुरुको कम्पासले तत्काल देख्छ कि यहाँ समर्पण घटित भयो, यहाँ काम भयो, तत्काल दिव्य प्रेमको अवतरण हुन्छ। तत्काल त्यो पनि कुनै बेरै लाग्दैन। समर्पण कसरी घटित हुने हो? ज्ञानको मार्गमा समर्पणको कुनै कामै छैन। त्यही भएर के भन्छ ज्ञान? निर्योगक क्षेम आत्मवान। कहीँ कसैबाट योगक क्षेम नलेऊ है, आफैले गर। तर भक्तिको विज्ञान भन्छ तिमी छोड्दै जाऊ, अब ईश्वरमा छोड्दै जाऊ, चढाउँदै जाऊ। ईश्वर गुरु जे सजिलो हुन्छ, बस छोड्दै जाऊ, चढाउँदै जाऊ, चढाउँदै छोडिदेऊ, छोडिदेऊ, हात खुट्टै छोडिदेऊ, पौडिन छोड। ज्ञान पौडिनु हो, भक्ति पौडिन छोडेर बग्नु हो।
अब जता लैजान्छ नदीको प्रवाहले, जता लैजान्छ। त्यही भएर जिउँदो मान्छे पौडिन खोजिरहेको छ, पौडिन जान्दैन, डुब्छ, मर्छ। तर हेर्नुहोस् त, मृत्यु हुने बित्तिकै लास माथि तैरिन थाल्छ, किनभने त्यो लास जुन छ नि, लास लयमा हुन्छ के, समर्पित हुन्छ लास। त्यही भएर पानीले पनि डुबाउँदैन लासलाई कहिले पनि। कुनै लास डुबेको देख्नु भएको छ? लास हुने बित्तिकै माथि आउँछ, सतहमा आउँछ, उतारिदिइहाल्छ, बस किनार लगाइदिन्छ, अलि पर लगाएर फालिदिन्छ नदीले, नदीको प्रवाहले बाहिर निकालिदिन्छ। समर्पित भयो कि निस्कियो बाहिर? जबसम्म समर्पित भएको छैन तबसम्म मेरो जीवनको नौटङ्की चलिरहन्छ। त्यसकारणले भक्तिको विज्ञान बुझ्नु छ भने समर्पणको विज्ञान बुझ्नुपर्छ। समर्पण हृदयमा घटित भएको छैन, पाखण्ड गर्न जरुरी छैन, जबरजस्ती समर्पण गरेको देखाउने होइन, त्यसको केही अर्थ छैन। अझै बढाउनुहोस् आफ्नो अहङ्कारलाई, गर्नुहोस् प्रयास, गर्नुहोस् मेहनत, निरन्तर ध्यानको प्रयास गर्नुहोस्। ध्यानले मेरो पुरानो भाँडोलाई पुरै तोड्दै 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 लैजान्छु। निरन्तर गर्नुहोस् प्राणायाम, प्राणायामम प्रत्याहारम नित्यम नित्यम विवेक विचारम कुरु अवधानम महवद अवधानम। निरन्तर जबसम्म हुँदैन खनिराख्ने, खनिराख्ने, जबसम्म पानी भेट्दिनँ, समर्पणको पानी भेट्दिनँ, तबसम्म म डिप बोरिङ गरिराखौँ गरिराखौँ गरिराखौँ। एक न एक दिन समर्पणको पानी भेट्नुहुनेछ, किनभने त्यही समर्पणको पानीले तपाईँ बन्नुभएको हो। त्यही समर्पणको जल, समर्पणको महासागर जल मात्रै भन्न मिल्दैन, त्यो त्यो महासागर छ भित्र। तबसम्म खनिराख्ने जबसम्म मैले त्यो जल भेटाउँदिनँ। तर यो भक्तिको सूत्र भन्छ, खन्दा पनि मलाई समर्पित भएर खन, ताकि तिमीलाई बोझै अनुभव नहोस्। ममा समर्पित भएर खन, म मेरो पारायण भएर खन, अनन्य योगद्वारा खन, खन्ने काम जारी राख। तर जीवनमा यस्ता गुण ल्याऊ तिमी, नाच्दै नाच्दै खन्नेछौ। आफैलाई उत्खनन गर्नु भक्ति हो। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।